दर्शकवृन्द, गोर्खा भूकम्प पछिको पुनर्निर्माणमा नेपालले प्राप्त गरेको प्रगति देख्दा विश्व जगतले प्रशंसा गरिरहेको छ, जुन स्वाभाविक पनि छ। नेपालको पुनर्निर्माणबाट हामीले धेरै सिकाइहरू हासिल गरेका छौँ, तर पुनर्निर्माणको काम 100% पुरा गर्न अझै केही चुनौतीहरू पनि छन्, जसमा सहरी पुनर्निर्माणको सुस्त प्रगतिले सरकारवाला निकायहरूलाई चिन्तित बनाइरहेको छ। आजको भागमा हामी सहरी पुनर्निर्माणका वर्तमान चुनौती र भावी कार्यदिशाका विषयमा केन्द्रित हुँदैछौँ। केही दिन अघि मात्र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विभिन्न सरकारवाला निकायहरू बीच सहरी आवास पुनर्निर्माणका समस्याहरूको समाधान निकाल्ने उद्देश्यले एक बृहत कार्यशाला सम्पन्न गरेको छ। कि त्यस कार्यशालाको बहसले कस्तो निचोड दियो र कस्तो निष्कर्ष निकाल्यो? आउनुहोस् आजको कार्यक्रममा यिनै विषयमा चर्चा गरौँ। इन्टरनेसनल कन्फरेन्स अन नेपाल रिकन्स्ट्रक्सन ICNR को लिडरसिपमा सहरी आवास पुनर्निर्माणका रणनीतिक मुद्दाहरू र त्यसको लर्निङहरू कस्तो छ, रणनीतिक इस्युहरू, स्ट्राटेजीहरू के छन्, त्यो विषयमा आज एउटा कन्सल्टेटिभ मिटिङमा यहाँहरू उपस्थित हुनुभएको छ। जुन किसिमको प्रगति हामीले जुन गरेका छौँ निजी आवासको क्षेत्रमा, त्यसअनुसार सहरी क्षेत्रको प्रगति त्यसमा पनि काठमाडौँ उपत्यकाका काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र भक्तपुर महानगरपालिका लगायतका नगरपालिकाहरूमा हाम्रो जाने प्रगति कम देखियो, जाने झन्डै 40% हाराहारीमा अहिलेसम्म पनि छ। यो स्थिति किन आयो भनेर हामीले अध्ययनहरू गराएका थियौँ। समस्याहरू उप छलफल गरेर यसको वे फरवर्ड के गर्ने, हाम्रा नियमहरूले, हाम्रा जाने विधानहरूले कहाँ के समस्या पारेका छन्, त्यो जाने छलफल गरेर त्यसको एउटा निर्क्युल त्यसलाई अगाडि बढाउनको लागि आजको जाने यो कार्यक्रम आयोजना गरिएको हो। सहरी पुनर्निर्माण चाहिँ ग्रामीण भेगभन्दा अलिक पछि नै परेको छ। यहाँ चाहिँ धेरै चुनौतीहरू चाहिँ हाम्रो पहिलाको अध्ययनले पनि देखाएको छ। पहिलो रूपमा चाहिँ हामीले फाइनेन्स भन्छौँ होइन, जुन पैसा। अर्को कुरा भनेको चाहिँ जग्गा जमिनको कुराहरू, कहीँ गुठीको जग्गामा घर बनेको, आफ्नो लाल पूर्जा नभएको अवस्था होइन। यसमा अरू सङ्घ संस्थाहरू, जुन ग्रामीण भेगमा चाहिँ थुप्रो सङ्घ संस्थाहरू आएर काम गरिरहेको थियो। सहरमा चाहिँ सहरी पुनर्निर्माण गर्नु एकदम जटिलता छ भनेर सङ्घ संस्थाको नि एकदम कम रुचि भएको होइन, एकदम कम इन्ट्रेस्ट भएको कुराहरू। त्यस्तै घर बनाउनुलाई चाहिने मापदण्डहरू छ, त्यो सबै फलो गर्नु पनि अलि जटिल रहेको छ। कोर सिटीको समस्या के छ भने, एक त घरहरू एकअर्कासँग जोडिएका छन्। एउटाले बनाउन खोज्छ, त्यसलाई भत्काउन खोज्छ, त्यो भत्काउँदाखेरि अर्को पनि चाहिँ त्यहाँ भत्किने अवस्था भावनाले त्यो छिमेकीको कारणले पनि ऊ अगाडि बढ्न सकेको छैन। अर्को कुरा, अब सिटी कोरमा सानो तपाईँको 1 इन्ची 2 इन्ची जग्गाको पनि धेरै ठुलो विवादहरू पर्ने। जग्गा भत्काउनुभन्दा अगाडिको स्वरूप एउटा हुन्छ, घर भत्काउनुभन्दा। घर भत्काइसकेपछि त्यहाँ फरक सिचुएसन हुन्छ, अनि त्यसपछि त्यहाँ विवाद भएर चाहिँ त्यो अहिले हामी कहाँ करिब चाहिँ 150-200 मुद्दाहरू पेन्डिङमै छ। त्यसले पनि यो निकास दिन सकेको छैन। मूलतः यी 8-9 वटा चुनौतीहरू, समस्याहरू देखिएको हुँदाखेरि चाहिँ त्यसलाई एड्रेस गर्नुपर्ने देख्छौँ। आर्थिक स्रोतमा कमी, सीमित पहुँच, जग्गा सम्बन्धी समस्याहरू, सम्पदा बस्तीको चाहिँ विशेष प्रकृति भएको हुनाले सम्पदा बस्तीसँग सम्बन्धित समस्याहरू, सूचना र सञ्चार प्रवाहमा कमी, अनि सोसियो टेक्निकल एसिस्टेन्स अथवा सामाजिक प्राविधिक जुन सहयोग पुनर्निर्माणको लागि पुग्नुपर्ने हो त्यसको अपर्याप्तताको कारणले गर्दाखेरि रहेको समस्याहरू, प्रबलीकरण अर्को ठुलो चाहिँ भत्काएर नयाँ बनाउनु पर्ने घरहरूको आफ्नै प्रकृतिको समस्या होला, तर आंशिक क्षति भएको र प्रबलीकरण गर्नुपर्ने घरहरूकोमा सम्बन्धमा अझ धेरै कठिनाइहरू छन्। अनि भलरेबल पपुलेसन भनेर सङ्कटासन्न समुदाय भनेर जुन आइडेन्टिफाई भएको छ, पहिचान गरिएको छ, ती समुदायहरूको अतिरिक्त थप समस्याहरू छन् र अन्य केही नीतिगत समस्याहरू, नीतिगत चुनौतीहरू पनि रहेका छन्। सबभन्दा अड्किएको चाहिँ नेपालको अर्बन अम्ब्रेला एक्ट चाहिएको छ। ऐनहरूको चाहिँ हामीले चाहिँ अत्यन्त चाहिँ कमी भएकोमा अर्बन डेभलपमेन्ट एक्ट, यो अर्बन रिन्युअल एक्ट, अर्बन रिजेनेरेसन एक्ट र यी एक्टहरू मात्र बनाएर पुग्दैन। एक्टहरू अनुसार प्लानिङ कसरी गर्ने र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने गाइडलाइनहरू चाहिन्छ। र अहिले सबभन्दा ठुलो हेरिटेज सेक्टरमा खड्किएको चाहिने हेरिटेज बिल्डिङहरूको रिकन्स्ट्रक्सन गर्ने डिजाइन गाइडलाइन पनि छैन, अनि कन्स्ट्रक्सन ट्याक्सिस गाइडलाइन पनि छैन। त्यो नहुँदाखेरि हाम्रो प्राविधिकहरूमै चाहिँ डिजाइन गर्ने प्राविधिकहरूमै पनि त्यो छ, निर्माण गर्नेमा पनि त्यो कमी छ। त्यसो हुँदाखेरि त्यहाँको स्ट्रक्चरल इन्टिग्रिटी त बन्यो, भूकम्प प्रतिरोधी त बन्यो होला, तर चाहिँ हाम्रो चाहिँ कल्चरल आइडेन्टिटी चाहिँ गुम्यो।
सहरी पुनर्निर्माणको सन्दर्भमा पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सुरु गरे पश्चात देखिएका विभिन्न समस्याहरूलाई समयक्रममा संयोजन र समस्या समाधान गर्दै पनि गएको छ। गुठी कायम रहेको तर निजी स्वामित्व रहेको जग्गामा आवास पुनर्निर्माण गर्नको लागि गुठीको कुद र तिरोमा सुविधा दिने व्यवस्था पुनर्निर्माणले प्राधिकरणले गरेको हो। त्यसअनुसार त्यसले केही सहजीकरण गर्यो। त्यसै गरिकन सम्पदा बस्तीभित्र रहेका लाभग्राहीहरूको पुनर्निर्माणलाई सहयोग गर्न बहुस्वामित्वमा रहेको घरहरूको हकमा एकभन्दा बढी परिवार आश्रित भएको खण्डमा परिवार सङ्ख्या अनुसार लाभग्राही कायम गरी प्रति परिवार थप अनुदान दिने व्यवस्था पनि पुनर्निर्माण प्राधिकरणले यही क्रममा एउटा घर भए पनि बहुस्वामित्वको घर छ भने त्यसमा चाहिँ धेरैजनाले नै अनुदान प्राप्त गर्ने व्यवस्था पुनर्निर्माण प्राधिकरणले गर्यो। त्यसै गरी घरको अगाडिको मोहडामा एकरूपताको लागि सम्बन्धित नगरपालिकाबाट जुन विशेष गरी यो चाहिँ सम्पदा बस्तीमा सम्बन्धित नगरपालिकाबाट थप अतिरिक्त चाहिँ अनुदान सहयोग प्राप्त गरी घरको यो सम्पदा बस्तीको चाहिँ स्वरूप कायम गर्नको लागि मद्दत गर्ने भन्ने खालको पनि नीतिहरू अगाडि सारियो। हामीले सकेसम्म त्यो मौलिकता बिगार्न नदिनको निम्ति भनेर मोहडाको निम्ति लाग्ने काठ, इँटा र झिङ्गटीको निम्ति 35% अनुदान दिन्छ मौलिक शैलीमा घर बनाउनेहरूको निम्ति। हाम्रो कानुनी बन्दोबस्त छ त्यो। एउटै घरले सानै भए पनि मोहरा धेरै भयो भने उसले 4 लाख 5 लाखसम्म अनुदान पाउँछ, होइन भने जथाभावी घर बनाइदिन्छ। मौलिकता जगेर्नाको निम्ति त्यो काम गरिरहेको छ। हामीले मोहरालाई मात्र सब्सिडी गरेर पुग्दैन, होल बिल्डिङ एज ए होलै कन्जर्भ गर्नुपर्छ। अघि चाहिँ जुन भक्तपुर र मेलले भन्नुभयो उहाँहरूको चाहिँ पोलिसीमा चाहिँ मोहराको लागि दिने मना छ, तर मोहरा मात्र होइन होल भवनको लागत कति लाग्ने हो त्यसको कति पर्सेन्ट दिने हो, होइन 15% सक्छौँ होइन 15% दिने, 25% दिने। अनि नपुग रकमको चाहिँ उनीहरूलाई सफ्ट लोनमा उपलब्ध गराइदिने। सिटीमा त दिन सकेनैन, तर सफ्ट लोनमा उपलब्ध गराइदिने, होइन चाहिँ उनीहरूको घर ढिलो राखेर ग्यारेन्टेड बसेर भए पनि त्यो व्यवस्था गर्यो भने हेरिटेज सेटलमेन्टको बन्छ। पुरानो प्रविधि र पुरानो निर्माण सामग्रीको प्रयोगलाई हामीले प्रोत्साहित गरेन भने त्यो लोप भएर जान्छ, समाप्त भएर जान्छ। विदेशी प्रविधि त सबैलाई थाहा छ नि। हामीसँग 300-400 वर्ष पुराना मठ मन्दिरहरू छन्, घरहरू छन्। त्यो किन टिक्यो र त्यो प्रविधि हामीले नयाँ पुस्तालाई दिनेतर्फ हाम्रो ध्यान किन जाँदैन? यो कुरामा हामीलाई आश्चर्य लागिरहेको छ। यसको अर्थ विभिन्न प्रविधि ल्याउनु हुँदैन भने होइन, मिक्स गरौँ न, हाम्रो कुरा पनि त बचाइराखौँ न। त्यो बचाउने कुरोमा हामी किन कन्जोसियाइ गर्ने? यो तर्फ पनि हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। हाम्रा चाहिँ कल्चरल हेरिटेजहरू, यद्यपि कतिपय कल्चरल हेरिटेजहरू मोनुमेन्ट्सहरू सदियौँदेखि पटकका भूकम्पमा पनि बचे, तर कतिपय भूकम्पबाट चाहिँ पटकका भूकम्पबाट ढलेको ढलै गरे। किन कतिपय सम्पदाहरू चाहिँ हाम्रा मोनुमेन्ट्सहरू पटकका भूकम्पमा ढलेनन्, किन कतिपय चाहिँ सम्पदाहरू कन्टिन्युसली ढलिराखे? यसको चाहिँ खोजी गर्दै जाँदाखेरि चाहिँ सम्भवतः यसको स्ट्रक्चरल इन्टिग्रिटी, यसको अर्थक्वेक रेजिस्टेन्सको पर्सपेक्टिभबाट गरेको इन्जिनियरिङ जुन खालको डिजाइन छ विगतमा, त्यो डिजाइनको पर्सपेक्टिभमा केही न केही कुराको फरक पाउन सक्छौँ। त्यसमा चाहिँ रहेको एउटा चाहिँ डिलेमा कहाँनिर छ भन्दाखेरि चाहिँ हामीले अहिले गरेको अध्ययन, हामी इन्जिनियरिङ प्रोफेसनमा चाहिँ गरेको अध्ययन चाहिँ हाम्रो चाहिँ इन्जिनियरिङ भनेको मूलत कन्सन्ट्रेसन चाहिँ कङ्क्रिट टेक्नोलोजीमा बढी चाहिँ छ। काठ, ढुङ्गा, माटो योसँग रिलेटेड टेक्नोलोजीमा चाहिँ हाम्रो अध्ययन, हाम्रो चाहिँ इन्जिनियरिङ स्टडी यो सबै कुराहरूमा चाहिँ कमी छ। एउटा चाहिँ रियालिटी हाम्रो बिचमा छ। कहिलेकाहीँ के कुरा देखिन्छ भन्दाखेरि स्ट्रक्चरल इन्टिग्रिटीको कुरा गर्दाखेरि आर्कोलोजिकल भ्यालु वा चाहिँ हेरिटेजको भ्यालुको कन्जर्भेसनको कुरा चाहिँ एक आपसमा कन्ट्राडिक्ट गरिराखेको कुरा देखिन्छ, जबकि यो कुरा कन्ट्राडिक्ट गर्न नपर्ने पनि बनाउन सकिने स्थिति हुन्छ। एउटा निश्चित लेभलभन्दा आउटसाइडको स्ट्रक्चरहरू जस्तो कहिलेकाहीँ आउँछ, धर्रा जस्तो स्ट्रक्चर सम्भवतः हामी काठ र ढुङ्गा माटोबाट बनाउने भन्ने खालको कुरा चाहिँ सम्भव हुँदो रहेछ। हामीले चाहिँ धेरै लेभलमा त्यहाँ हेऱ्यौँ, त्यसले चाहिँ त्यो स्केलको चाहिँ तपाईँको स्ट्रक्चरमा कम्प्लिकेसन लिएर आयो। हामी त्यहाँनिर चाहिँ हामी चाहिँ जानुपर्ने अवस्था आयो, किनकि पटक धर्रा ढल्यो, तर चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ त्यस्तो गरेर जान सकेनौँ। तर हाम्रा 4-5 तलासम्मका चाहिँ 5-7 तलासम्मका चाहिँ तपाईँको चाहिँ हाम्रा बिल्डिङ्सहरूलाई चाहिँ दरबारहरूलाई चाहिँ हामी काठ, ढुङ्गा, माटो, सुर्की, चुनाले चाहिँ संरक्षण गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ पटक देखिएको स्थिति छ। सायद त्यो बिचको चाहिँ एउटा समाधान चाहिँ सम्भवतः प्रोफेसनल लेभलको डिस्कोर्स, हाम्रो चाहिँ तपाईँको एकाडेमिक लेभलको डिस्कोर्स वा चाहिँ विज्ञहरूको बिचको डिस्कोर्स चाहिँ त्यहाँनिर जरुरी छ। जतिखेर हामी अर्बन रिजेनरेसनको कुरा गर्छौँ, हाम्रो मूलभूत रूपमा चाहिँ काठमाडौँ भ्याली नै हो। यो चाहिँ सबैभन्दा ठुलो चाहिँ अर्बन रिजेनरेसनको निम्ति काम गर्नुपर्ने। यद्यपि हामीसँग काठमाडौँ भ्याली बाहिर दोलखा चाहिँ को केही क्षेत्र छ, हामीसँग केही चाहिँ तपाईँको गोर्खा, नुवाकोट दरबार क्षेत्रहरू हामीले प्राचीन बस्तीको रूपमा डिफाइन गरेका पनि छौँ। अरू केही बस्तीहरू पनि छन् बाहिर चाहिँ काठमाडौँको, विशेष गरेर यसको केन्द्रबिन्दु, यसको वरिपरि चाहिँ सबभन्दा बढी काठमाडौँ भ्याली वा काठमाडौँ भ्यालीको चाहिँ
चाहिँ वरिपरिका चाहिँ क्षेत्रहरूमा त्यहाँ चाहिँ बढी चाहिँ केन्द्रित छ। हामीले चाहिँ टोटलिटीमा चाहिँ हाम्रो चाहिँ ओभरअल फोकस अलि बढी कन्सन्ट्रेसन गरेर यसलाई चाहिँ हेर्न सक्यौँ भनेदेखि त्यसले समाधानको उपायहरू चाहिँ दिन सक्छ जस्तो लाग्छ मलाई। यो सहरी हाउजिङ रिकन्स्ट्रक्सनको कम्प्लेक्सिटीलाई चाहिँ नै हामीले विचारै नगरिकन रुरल हाउजिङ जस्तै हुन्छ भनेर सोचेर अगाडि जुन हामीले एउटै पोलिसी लियौँ, सबभन्दा कमी हामी देखियौँ। एउटै तरिकाले ग्रामीण क्षेत्र र सहरी क्षेत्रको तरिकाले चाहिँ नि रिकन्स्ट्रक्सनको लागि जान्छौँ। त्यही हिसाबले चाहिँ नि टेक्निकल सपोर्ट पनि दिउँला, त्यही हिसाबले फाइनेन्सियल सपोर्ट पनि दिउँला भनेको यो गाउँको लागि छुट्टै चाहिने रहेछ, नगरको लागि छुट्टै चाहिने। इभन नगरमा पनि विभिन्न ठाउँको लागि अलग अलग चाहिँ नि त्यो टेक्निकल सपोर्ट चाहिने रहेछ। हेरिटेज सेटलमेन्टमा चाहिँ नि त्यहाँ चाहिँ नि घरको डिजाइनै गर्नुपर्ने रहेछ र त्यो कसरी बनाउने भन्ने कुरा पनि सिकाइदिनु पर्ने र त्यो अनुसार बनेको छ छैन भने मोनिटरिङ गर्ने चाहिने रहेछ। अन्य ठाउँहरूमा ठाउँको समस्या हुँदैन र त्यहाँ आधुनिक शैली पनि बनाउन सकिने भयो। पुराना सहरहरूमा त्यहाँको साँघुरो सडकदेखि लिएर पुरानै शैलीमा बनाउनु पर्ने ती सबै कारणले गर्दा अन्य ठाउँको भन्दा पुरानो बस्तीहरूमा बनाउन अलिकति समय लाग्छ। तर समय लाग्यो भनेर आत्तिएर जथाभावी बनाउने होइन कि त्यसलाई बरु व्यवस्थित रूपमा सहयोग गरेर हामीले बनाउन सक्यौँ भने छिटै बन्छ। त्यो सहरी रिकन्स्ट्रक्सन 5% सिध्याउँछु भनेर जुन टार्गेट राख्यो त्यहाँ नै हामी चुक्यौँ। किन संसारभरिको अनुभवले के देखायो भने 10-12 वर्ष 15 वर्ष लाग्ने रहेछ डेभलप कन्ट्रिजमै पनि होइन। जापानमा चाहिँ तपाईँको यो 2011मा गएको अहिलेसम्म त्यहाँ भइरहेछ, सकिया छैन। इटालीमा चाहिँ 2009मा चाहिँ भएको ठाउँको चाहिँ त्यो पुरानो बस्तीमा यस्तै हेरिटेज बस्तीमा भएको पुनर्निर्माण त्यहाँ बसेका मान्छेहरू अहिलेसम्म आफ्नो घरमा जान पाएको छैन भनेपछि इट टेक्स टाइम। यो सम्परा बस्ती यो सिटी कोरहरूमा त यो तुरन्त सकिने रहन्छ। यता गाउँमा अलग भएको घरलाई चाहिँ 2 तले घर 1 तले 2 कोठेको घर बनाउने जस्तै सहरमा त्यो नहुने रहेछ। त्यस कारण चाहिँ हामी फेलियर भएको छैनौँ। हामीलाई त्यो कन्टिन्युटी अहिले एनआरएले गरेको चाहिँ कन्टिन्युटी अब चाहिँ कसले गर्ने भन्ने कुरा मात्र हो। कन्टिन्युटी लोकल गभर्मेन्टले दिने, त्यसलाई सपोर्ट चाहिँ केन्द्र र चाहिँ प्रोभिन्सले पुर्याउनुपर्छ। सहरी क्षेत्रमा हाम्रो जुन समस्या छ त्यो चाहिँ पुनर्निर्माणले मात्रै समाधान हुने स्थिति छैन। त्यसलाई चाहिँ अझै हामी गहिराई जरोमा पुग्नुपर्ने स्थिति छ। जस्तो अब अहिले चाहिँ असन भन्नुहोस्, इन्द्रचोक भन्नुहोस्, जुन किसिमका घरहरू छन् ती घरहरूको चाहिँ बनावट तिनीहरूलाई चाहिँ एउटा नयाँ किसिमको चाहिँ मतलब डिजाइन गरेर नयाँ किसिमबाट प्रस्तुत गर्नुपर्ने अवस्था छ। स्थानीय सरकारहरूले नै नेतृत्व लिनुपर्छ यसमा। उहाँहरूको नेतृत्वमा सहरी विकास मन्त्रालय तथा अन्य चाहिँ मतलब निकायहरूको चाहिँ मतलब समायोजन भइसकेपछि यसलाई अगाडि बढाउन सकिन्छ। र त्यसको चाहिँ मतलब नीति, त्यसको ऐन, जस्तो अब हाम्रो सहरी विकास ऐनको कुराहरू आयो, त्यस्ता किसिममा नीतिगत किसिमबाट मतलब जुन नयाँ ल्याउनु पर्ने ऐनहरू, नयाँ ल्याउनु पर्ने नियमहरू, त्यो कुरा चाहिँ मतलब माथिबाट चाहिँ हामी केन्द्रीय तहबाट त्यसको चाहिँ चिनोफानो गर्ने र स्थानीय सरकारहरूलाई यसको जिम्मा दिने, त्यसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरा गरिरहेको छौँ। भने अर्कोतिर अब फन्डिङसँग मतलब फाइनेन्ससँग यसको जुन ताल्लुकात छ, फाइनेन्ससँग चाहिँ एक्सेस बढाउनको लागि पनि हामीले विभिन्न किसिमका मोडेलहरूमा हामीले चाहिँ मतलब कुराकानीहरू गरिरहेका छौँ। कुन किसिमबाट हुनसक्छ त्यो चाहिँ मोडेल तय गरेर हामी त्यसभन्दा अगाडि जानको लागि मार्ग प्रशस्त गर्ने किसिमबाट हामी गइरहेका छौँ। हामीले नेसनल अर्बन डेभलपमेन्ट स्ट्राटेजी जुन बनायो त्यसको आधारमा रहेर चाहिँ नेसनल अर्बन चाहिँ फाइनेन्सिङ फ्रेमवर्क बनाएका छौँ। त्यसको पोलिसी त्यसभित्रको एउटा इन्टिग्रल कम्पोनेन्ट गरेर धेरै ठुलो मिहिनेत गरेर एउटा फ्रेमवर्क बनाएको छ। त्यसले फाइनेन्सिङ गर्ने कुरामा हाम्रो लोन फाइनेन्सिङ कसरी गर्ने, सब्सिडीको मोडालिटी कसरी जाने, त्यसपछि गएर चाहिँ प्राइभेट सेक्टरको फाइनेन्सिङलाई कसरी लिएर आउने भन्ने खालको कुरामा मोटो रूपमा चाहिँ त्यसले चाहिँ केही कुरा बोलिराखेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ समातेर चाहिँ जान सक्यौँ भनेदेखि त्यसले एउटा मोडल निस्कन्छ होला। यो अहिले डिस्कस हुँदै गर्दाखेरि चाहिँ मलाई लाग्छ यसले मोर फोकस चाहिँ फाइनेन्सियल मोडालिटीमा बढी फोकस हुनुपर्छ कि जस्तो लाग्छ। किनभने पिपुल, अर्बन पिपुल भनेकै मोर फाइनेन्सियल्ली ऊ चाहिँ एनालाइटिकल्ली एनालाइसिस गरेर हेर्न सक्ने खालको पिपुल भएको हुँदाखेरि चाहिँ हामीले त्यो कुरालाई सोच्नुपर्छ जस्तो लाग्छ। र यसरी फाइनेन्सियल मोडालिटी बनाउँदै गर्दाखेरि कतिपय हामीले भक्तपुरले प्र्याक्टिस गरिसकेका चाहिँ ट्याक्स वेबका कुराहरू होस्, अथवा चाहिँ तपाईँको फ्यासेट मेन्टेन गर्ने कुरामा सब्सिडी दिने कुराहरू होस्, अथवा ग्रान्टको कम्पोजिसनलाई एज अ चाहिँ यो चाहिँ हाउस पुलिङको कन्सेप्टमा आउँदै गर्दाखेरि उसलाई चाहिँ प्रोजेक्टको चाहिँ स्पेसिफिक भएर चाहिँ एउटा ग्रान्टको कम्पोजिसनको कुरा होस्, अथवा कन्सेसन लोन दिने कुरा होस्, यो सबै कुरामा चाहिँ त्यो अर्बनको पिपुलले चाहिँ बेनिफिट देख्नुपर्छ र उसले बेनिफिट देख्ने गरी चाहिँ फाइनेन्सियल मोडालिटी हामी लोन, ग्रान्ट, सब्सिडी
र कन्सेसन लोन लगायतको यी सबै कुराहरूलाई चाहिँ हामीले एउटा खालको चाहिँ फाइनेन्सियल मोडालिटीमा इन्कर्पोरेट गर्न सक्यौँ र एउटा स्ट्रङ एज अ फाइनेन्सियल मोडालिटी यो कुराहरूमा चाहिँ क्लियरिटी ल्याउन सकियो भने मलाई लाग्छ त्यस्ता प्रोजेक्टहरूलाई इम्प्लिमेन्ट गरेर जान सक्छौँ भन्ने कुरामा पनि इन्स्टिट्युसनल मेकानिजमको कुराहरूमा पनि यो डकुमेन्टले अलिक क्लियरिटीका साथ आउनुपर्छ जस्तो लाग्छ। हाम्रो अहिलेसँग अर्बन प्लानिङको मोडेलको हिसाबले टाउन डेभलपमेन्टको मोडेलको हिसाबले हेर्दाखेरि चाहिँ ल्यान्ड पुलिङ एउटा एकदमै महत्त्वपूर्ण इफेक्टिभ हो। तर यहाँहरूले चाहिँ अलिकति थोरै चाहिँ यसमा इस्यु चाहिँ निकाल्दाखेरि के गर्नु पर्यो भने ल्यान्ड पुलिङको प्रेजेन्ट एक्टले प्रेजेन्ट वर्किङ प्रोसिड्योरले गाइडलाइनले हामीलाई कहाँ समस्या भएको छ। 17, 18, 20 वर्षसम्म एउटा ल्यान्ड पुलिङको प्रोजेक्ट चाहिँ कम्प्लिट हुँदैन भनेपछि जनताले के कारणले त्यसमा पार्टिसिपेसन गरेर जाने, उसको घर जग्गा रोक्का भएको छ, बेच्न पाएको छैन, केही गर्न पाएको छैन, किन तपाईँ हामीले प्लानर्सहरूले भनेको कुरालाई मानेर जनता जाने, त्यो दुःख पाउनका लागि। त्यसले त्यो बुझ्छ, फाइदा भन्ने कुरा बुझ्दैन, उसले चाहिँ दुःख पाउने कुरा बुझ्छ। एउटा ठुलो चाहिँ लेभलमा त्यहाँ समस्या छ। त्यसको हाम्रो पोलिसी हाम्रो गाइडलाइनभित्रमा कहाँनिर हो त्यसलाई सर्टकट गरेर फास्ट ट्र्याकिङमा जानुपर्ने कुराहरू के गर्न सकिएला, एउटा त्यो पार्ट चाहिँ सम्भवतः अलिकति ल्यान्ड पुलिङको नयाँ एक्ट के अरे गाइडलाइन चाहिँ अघि दिशाले भन्नुभयो, त्यसको ड्राफ्ट पनि चाहिँ विगतमा भइरहेको थियो, त्यसमा के भइरहेको छ एकचोटि त्यसलाई हेरौँ। हाउस पुलिङ हामीले भन्न जरुरी छ के भन्दाखेरि हाउस पुलिङको जुन कन्सेप्ट छ त्यो कन्सेप्टले हिजोको अहिलेको अर्बन चाहिँ तपाईँको चाहिँ फर्मलाई चाहिँ बिगार्ने कुरा होइन, हिजोको चाहिँ ओरिजिनल फर्ममा लैजाने कुराको निम्ति यसले चाहिँ सहयोग पुऱ्याउँछ भन्ने कुरालाई चाहिँ कसरी बताउने हो, यो कुरालाई चाहिँ राम्रोसँग चाहिँ गहिरो ढङ्गले चाहिँ हामीले भन्न जरुरी छ। बताउन सक्यौँ भनेदेखि चाहिँ हाम्रो अगाडिको फासाद, त्यसको भित्रको स्पेस, जुन पुरानो चाहिँ ट्रेडिसनल चाहिँ तपाईँको चाहिँ उसमा थियो त्यसमा हुने कुरालाई चाहिँ लैजान सकिने खालको अवस्था यसले सिर्जना गर्छ। यो कुरालाई चाहिँ राम्रोसँग बताउन सकिएको छैन। एउटा पाटो त्यहाँनिर छ प्लानिङको हिसाबले हेर्दाखेरि। आजको पेपर प्रेजेन्टमा के किन हामी यसको वास्तविक यो चुनौतीहरू र समस्याहरू स्पष्ट रूपमा आइसकेका छन्। उहाँहरूको पेपरहरू एकदमै कम्प्रिहेन्सिभ रूपमा आएको छ, एकदम माइन्युटली माइक्रो लेभलमा, र खास गरी उहाँहरूले के दुईवटा कुरामा हाइलाइटेड गर्नुभयो भने यसको एउटा चाहिँ व्यवस्थापकीय समस्या, प्रक्रियागत समस्या र एउटा कानुनी समस्या, दुईवटा कुराहरूलाई उहाँले धेरै राम्ररी उजागर गर्नुभएछ। र प्रक्रियागत समस्यामा पनि खास गरी उहाँले एउटा मेन चाहिँ जग्गाको समस्या उहाँले धेरै देखाउनु भएछ, र अर्को चाहिँ अर्बन फाइनेन्सिङको र व्यक्तिसँग स्रोतको अभाव, आर्थिक स्रोतको अभाव। धेरै मान्छेलाई चाहिँ बनाउन चाहे पनि उहाँहरूले चाहिँ उहाँसँग आर्थिक स्रोत नभएको कारण बनाउन नसकेको। अर्को चाहिँ के छ भने धेरै ठाउँमा त्यो घर भत्काउँदा छिमेकीको घर भत्किने, त्यो कारणले पनि भयो। जग्गाको समितिमा विवाद, अंशमा विवाद, र धेरै जग्गाहरू अहिले पनि एलानीप्रति सार्वजनिक ठाउँमा मान्छे बसोबास गरिरहेका थिए, र ती जग्गाहरूमा पनि उहाँहरूको कस्तो छ भने कुनै गुठीका जग्गा, कुनै पुरातत्व विभागसँग सम्बन्धित जग्गाले गर्दा ती काम हुन नसकेको अवस्था रहेको देखियो। नगरपालिकाले आफ्नो नगरवासीहरूको लागि यो समस्यालाई अपनत्व लिनुपर्ने एकदम अनिवार्य देखिएको हुनाले उहाँहरूसँग पनि एउटा छलफल गर्नुपर्ने देखिन्छ। कार्यविधिले एउटा सफ्ट लोनको व्यवस्था गरेको थियो, तर त्यसले फङ्सन गर्न सकेन, किनभने प्राइभेट ब्याङ्कर्सहरू चाहिँ के भने जबसम्म उसले लोनको रिटर्नको वा इन्ट्रेस्टको रिकभरी हुने सुनिश्चितता हुँदैन तबसम्म तिनीहरूले त्यहाँ हात हाल्दैन। त्यसले ब्याङ्किङ एसोसिएसनहरू कसरी आउने, यो कसरी उनीहरूले आफ्नो चाहिँ भोलि त्यसमा लगानी गर्ने, इन्ट्रेस्ट राख्ने चासो, यी सबै निकायहरू, एजेन्सीहरू, इन्टिटिजहरूको चाहिँ एक ठाउँमा बस्नुपर्ने आवश्यकता देखिन्छ। यी सबै कुरा भइसकेपछि बल्ल त्यहाँबाट एउटा निचोड र निष्कर्ष के निस्किन्छ भने हिजोको ऐनमा के सुधार गर्नुपर्ने, पोलिसीमा के सुधार पर्ने, कार्यविधिमा के सुधार गर्नुपर्ने, यी सारा कुराहरूको चाहिँ त्यहाँबाट एक किसिमको एउटा वे फरवर्ड निस्किन्छ। र त्यो गर्दाखेरि नगरपालिका र शहरी विकास मन्त्रालय र शहरी विकास व्यवस्थापन विभाग भोलि चाहिँ यसको जिम्मेवारी पनि शहरी विकासले लिने भएको हुनाले नगरपालिका डियुडिबिसी र एमओयुडीको ठुलो रोल देखिन्छ। जब एउटा रिपोर्ट फाइनल आउँछ तबसम्म प्राप्त हुने सबै सुझावहरू, त्यो सबै सुझावहरूलाई चाहिँ आत्मसात गरी इन्कर्पोरेट गरी एउटा चाहिँ फाइनल रूप दिनुपर्ने म देख्छु। अब यो ह्यान्डलिङ चाहिँ अब नगरपालिकाले जिम्मा लिनुपर्छ होइन, किन अब एनआरए सकेपछि त अब त्यो बाँकी काम गर्नलाई चाहिँ नि जुन जसरी अहिले फन्डिङ गइरहेछ, अब फन्डिङमा चाहिँ नि सरकारले कति दिन सक्ने हो, त्यसमा नगरपालिकाले कति सपोर्ट गर्न सक्ने हो होइन, र चाहिँ ब्याङ्कबाट लोन प्रवाह गर्नुपर्ने हो भने त्यतातिर पनि हामीले पहल कदमी चलाएर अगाडि जानुपर्छ। यसलाई नगरपालिकाले नै रोल खेल्नुपर्छ, किनभने अब कानुनी आधार त उहाँलाई नै दिएको छ, उहाँको क्षेत्रको जनतालाई त्यो गर्ने कुराहरू मानिन्छ होइन। अब त्यो गर्नमा चाहिँ नि क्यापासिटी डेभलपमेन्टदेखि लिएर फाइनेन्सियल सपोर्ट चाहिँ नि प्रोभिन्सियल गभर्मेन्ट र फेडरल गभर्मेन्टले नगरपालिकाले सघाउनुपर्छ, उसलाई सक्रिय बनाइदिनु पऱ्यो नि। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सिकाइको माध्यमबाट हामीले जे सिक्यौँ त्यो सिकाइबाट यसरी गर्नु ठिक छ है
भनेर यो एउटा मतलब यो एउटा लामो अभियान सहरी पुनर्नवीकरणको चाहिँ अभियान हामीले सुरु गर्न खोजिरहेका छौँ र त्यो पुनर्निर्माणको चाहिँ पुनर्नवीकरण भनौँ नवनिर्माण नभनौँ यसलाई पुनर्नवीकरण सिटी रिन्युअल हो मतलब सिटी त त्यही नै हो तर त्यसलाई जाने मतलब इफिसियन्ट किसिमबाट नयाँ सामाजिक आर्थिक जाने जुन आवश्यकताहरू छन् तिनीहरूलाई पनि सम्बोधन हुने किसिमको मतलब सहरी संरचनाको निर्माण गर्नको लागि हामी अगाडि बढ्न खोजेको हो। अब सहरी पुनर्निर्माण कसरी अगाडि बढ्छ भनिसकेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पहिला जस्तै गरेर एउटा सहजकर्ताको भूमिका हुनुपर्छ र त्यो सहजकर्ताको भूमिकामा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अरू विभिन्न साझेदार निकायहरू सरोकारवालाहरूलाई चाहिँ सँगै ल्याउनुपर्छ। अस्तव्यस्त जुन सहरहरू हामीले देखिरहेछौँ त्यसलाई चाहिँ पुनर्निर्माण एउटा मौका हो जसमा चाहिँ हामीले पुनर्निर्माणको कामलाई चाहिँ एउटा सिड बिउ रोपेको जस्तो गरेर सुरु गर्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ ठुलो लेभलको अलिकति व्यवस्थित विकासलाई चाहिँ टेको पुर्याउँछ भन्ने पनि लागेको छ र पुनर्निर्माण प्राधिकरणको मुख्य भूमिका भन्नुपर्दाखेरि चाहिँ सबैजनासँग सहकार्य गरेर चाहिँ एउटा रोड म्याप तयार गर्ने र त्यो रोड म्यापमा चाहिँ अब बाँकी रहेको सहरी पुनर्निर्माणमा कसको के जिम्मेवारी र त्यो सहरी पुनर्निर्माणमा रहेको जिम्मेवारी सँगसँगै लङ्गर टर्म कमिटमेन्ट के रहन्छ किन भन्दाखेरि हामी सबैलाई थाहा छ अरू अन्तर्राष्ट्रिय भूगोलमा हेर्दाखेरि पनि सहरी पुनर्निर्माण चाहिँ 20 वर्ष 25 वर्ष नै लागेको अवस्था छ भने यसलाई चाहिँ अहिले सीमित 2 वर्षमै यो काम सकिन्छ भन्ने होइन कि यसलाई चाहिँ लङ्गर टर्म भिजन कसरी ल्याउने भनेर चाहिँ पुनर्निर्माणले सोच्नुपर्छ प्राधिकरणले सोच्नुपर्छ र सबै सरोकारवाला निकायलाई चाहिँ सँगै लिएर एउटा रोड म्याप तय गरेर अगाडि बढ्नुपर्छ। अलिकति सहज हिसाबले काम गर्नुको लागि चाहिँ स्थानीय सरकारले चाहिँ अलिक बेसी आफ्नो अपनत्व लिनुपर्छ भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सहरी विकास मन्त्रालय लगायत अरू निकायहरूले चाहिँ त्यो जुन प्रोसेस छ त्यसलाई चाहिँ सहजीकरण गर्नुको बाटो समात्नुपर्छ भने स्थानीय सरकारले चाहिँ यो हाम्रै एउटा विकासको पाटा हो र यो चाहिँ हाम्रो पञ्चवर्षीय योजना त्यस्तै गरेर अबको 20 वर्षपछिको योजनामा पनि यो कुरालाई झल्काएर सोच्नुपर्छ भन्ने चाहिँ उहाँहरूको दायित्व पनि रहन्छ र उहाँहरूको जुन लिडरसिपमा चाहिँ यो भूमिका पनि उहाँहरूले निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। एनआरएले जुन फेसिलिटेसन अहिले गरिरहेको छ त्यो फेसिलिटेसन गर्ने काम चाहिँ एनआरए पछि सहरी विकास मन्त्रालयसँगै मिलेर एनडीआरएमएको पनि रहन्छ र एनडीआरएमले चाहिँ जति पनि सिकाइहरू छ पुनर्निर्माणको त्यो सिकाइहरूलाई चाहिँ सबै त्यसलाई डकुमेन्ट गर्ने त्यसलाई संस्थागत गराउने जुन कामहरू गरिरहेको छ त्यो काममा चाहिँ यो अहिले सहरी पुनर्निर्माणमा पनि एनडीआरएमको धेरै भूमिका रहन्छ र यसमा चाहिँ एउटै मात्र सहरी पुनर्निर्माणमा चाहिँ एनडीआरएमकै मात्र भूमिका रहन्छ भन्दा पनि एनडीआरएमले चाहिँ जुन सहजीकरण गर्नुपर्छ त्यस्तै सहजीकरण चाहिँ मिनिस्ट्री अफ अर्बन डेभलपमेन्टले पनि गर्नुपर्छ र त्यो चाहिँ एउटै मात्र सरकारवाला एउटै मात्र निकायले मात्र गरेर चाहिँ सहरी पुनर्निर्माण सम्भव हुँदैन। त्यो भएको हुनाले चाहिँ हामीले सबै विभिन्न निकाय विभिन्न विभाग विभिन्न सरकारवाला संस्थाहरूसँग समन्वय गरेर सबैजनाको जिम्मेवारीलाई चाहिँ बाँडेर एक ठाउँमा चाहिँ एउटा रणनीतिक हिसाबले अगाडि बढाउनुपर्छ।